सरकारले दुवै प्रहरी संगठनमा नयाँ महानिरीक्षक नियुक्ति गरेको छ। नेपाल प्रहरीको महानिरीक्षकमा सर्वेन्द्र खनाललाई नियुक्त गरिएको छ। मन्त्रिपरिषदको मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले प्रहरी महानिरीक्षकमा डीआईजी सर्वेन्द्र खनाललाई नियुक्ति गर्ने निर्णय गरेको हो। नेपाल प्रहरीको 26 महानिरीक्षकमा नियुक्ति भएका खनाल विक्रम सम्बत 2046 सालमा प्रहरी निरीक्षकबाट प्रहरी सेवामा प्रवेश गरेका थिए। आफ्नै ब्याजका डीआईजी रमेश खरेल र पुष्कर कार्कीलाई पछि पार्दै खनाल प्रहरी महानिरीक्षकमा बढुवा भएका हुन्। गत साउनमा प्रहरी वरिष्ठ उपरीक्षकबाट प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवा हुँदा खनाल सबैभन्दा अगाडि एक नम्बरमा थिए। खनाल प्रहरी सेवामा रहेर काम गरेका स्थानमा उत्कृष्ट काम गरेको छाप छोड्न सफल प्रहरी अधिकृत मानिन्छन्। जिल्ला स्तरमा रहेको केही सरकारी कार्यालय आजबाट खारेज गरिने भनिए पनि तयारी पूरा नहुँदा अझै केही समय ती कार्यालयको अस्तित्व कायमै रहने देखिएको छ। जिल्लामा रहेको सेवा प्रवाह गरिरहेका करिब 2 दर्जन कार्यालय खारेज गर्न लागेको हो। संविधानले अधिकार स्थानीय तहमा प्रायोजन गरेका कार्यालयहरूको सेवा पनि अब स्वयं निकायबाट पाउने प्रबन्ध गरिएको छ। ती सरकारी कार्यालयहरूको चल अचल सम्पत्ति पनि स्थानीय तह मातहतमै जाने संघीय मामिला तथा प्रशासन मन्त्रालयका सहसचिव एवं प्रवक्ता रुद्रसिंह तामाङले जानकारी दिए। जिल्ला समन्वय समिति प्रमुखको संयोजकत्वमा गठित समिति मार्फत सम्पत्ति स्थानीय तहमा हस्तान्तरण गर्ने तामाङको भनाइ छ। खारेजीमा पर्ने जिल्ला सरकारी कार्यालयहरूमा कृषि डिभिजन, सहकारी, खानेपानी, वन, सिंचाई, भू संरक्षण, जनस्वास्थ्य, महिला विकास लगायतका छन्। सेवाग्राहीको अधिक चाप हुने मालपोत, नापी, भूमि सुधार कार्यालय पनि खारेज भएका छन्। जिल्ला शिक्षा कार्यालय भने आगामी असारसम्म कायमै रहने बताइएको छ। कपिलवस्तु सदरमुकाम तौली हवाबाट माओवादी केन्द्रका एक नेता बेपत्ता भएको भन्दै परिवारजनले खोजीका लागि पहल गरिदिन आग्रह गरेका छन्। बाणगंगा नगरपालिका 6 को बोवा घर भई हाल कपिलवस्तु नगरपालिका 3 बस्ने सुशील तिवारी चैत्र 26 गते दिउँसोदेखि बेपत्ता भएका हुन्। तिवारी नेकपा माओवादी केन्द्रका केन्द्रीय आयोजक समितिका सदस्य रहेको पार्टी इन्चार्ज भानुप्रकाश श्रेष्ठले जानकारी दिए। दिउँसो घरबाट तौली हवा गएका उनी साँझसम्म घर नआएपछि खोजी गरिदिन परिवारले आग्रह गरेको उनका दाई अनिल तिवारीले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। तिवारी चढ्ने मोटरसाइकल कपिलवस्तु नगरपालिका कार्यालय अगाडि भेटिए पनि उनको बारेमा केही पत्तो लाग्न सकेको छैन। अल्जेरियामा एक सैनिक विमान दुर्घटना हुँदा कम्तीमा 250 जनाको मृत्यु भएको छ। अल्जेरियाको राजधानी अल्जियर्समा रहेको बौफरिक सैन्य विमानस्थल नजिक बुधबार उक्त विमान दुर्घटना भएको हो। बीबीसीका अनुसार मृतकहरूमा 26 जना पोलिसारियो फ्रन्टका सदस्यहरू समेत रहेको बताइएको छ। बौफरिक सैन्य विमानस्थलबाट उडान भरेका केही समयमा नै विमान दुर्घटना भएको हो। दुर्घटनाको कारण खुलेको छैन। मृतकको संख्याको सम्बन्धमा अहिलेसम्म सरकारी औपचारिक सूचना सार्वजनिक गरिएको छैन। दुर्घटनामा घाइते भएकाहरूलाई एम्बुलेन्सबाट अस्पताल लगियो। सैन्य प्रमुखले दुर्घटनाको अनुसन्धान गर्न आदेश दिएको त्यहाँको रक्षा मन्त्रालयको विज्ञप्तिमा जनाइएको छ। 4 वर्ष अघि अल्जेरियामा एक विमान दुर्घटना हुँदा 77 जनाको मृत्यु भएको थियो। सिरियाको विद्रोही नियन्त्रित डुमा सहरमा गरिएको रासायनिक आक्रमणबारे स्वतन्त्र छानबिन गर्न अमेरिकाले गरेको माग विरुद्ध रुसले सुरक्षा परिषदमा भिटो प्रयोग गरेको छ। रुसी विशेषाधिकार भिटो प्रयोग गरेसँगै अमेरिकाले सिरियामा सैन्य कारवाही गर्ने सम्भावना पनि बढेको बताइएको छ। राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत निकी हेलीले आफ्नो मुलुकको प्रस्ताव न्यूनतम प्रतिक्रिया भएको उल्लेख गरिन्। डुमामा सिरियाली फौजबाट गरिएको आक्रमणको जवाफ दिनुपर्नेमा अमेरिका, ब्रिटेन र फ्रान्स सहमत छन्। तर राष्ट्रसङ्घका लागि रुसी राजदूत नेभ्युन्जीले सिरिया विरुद्ध कुनै योजना बनाइरहेको भए त्यसलाई त्याग्न वासिङटनलाई आग्रह गरेका छन्। यसबीच सिरियामा गरेको रासायनिक आक्रमणबारे अनुसन्धान गर्न अन्तर्राष्ट्रिय संगठनको टोली सिरिया प्रस्थान गरेको छ। अर्गनाइजेसन अफ प्रोहिबिसन अफ केमिकल वेपन्सको टोली सिरिया गएको हो। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियामा हालै भएको रासायनिक आक्रमणका बारेमा ठोस कदम चाल्न भन्दै लेटिन अमेरिकी मुलुकहरूको भ्रमण नै रद्द गरेका छन्। पेरुमा हुन लागेको अमेरिकी मुलुकहरूको शिखर सम्मेलन नै नगई ट्रम्प वासिङटनमै रहने भएका हुन्। सम्मेलनमा भने उपराष्ट्रपति माइक पेन्स सहभागी हुनेछन्। इटालियन क्लब रोमाले बार्सिलोनामाथि सनसनीपूर्ण जित निकाल्दै च्याम्पियन्स लिगको सेमी फाइनलमा पुगेको छ। पहिलो लेगमा बेहोरेको 4-1 हारलाई बिर्साउँदै गैराती भएको खेलमा रोमाले बार्सिलोनालाई 3-0 गोल अन्तरले हराएको हो। समग्रमा 4-4 गोल भए पनि अवे गोलको आधारमा रोमा सेमी फाइनलमा पुग्यो भने बार्सिलोना बाहिरियो। घरेलु मैदानमा भएको खेलमा रोमाले 6 मिनटमा इडेन जोकोको गोलबाट अग्रता लिएको थियो। बाँकी 2 गोल भने दोस्रो हाफमा भयो। खेलको 58 मिनटमा पाएको पेनाल्टीमा डी रोसीले गोल गरे भने निर्धारित समयको खेल सकिन 8 मिनट बाँकी रहँदा मानोलोसले निर्णायक गोल गरे। रोमाका खेलाडीहरूको तीव्र गति र ऊर्जावान प्रदर्शनका सामु लालिगको लिडर बार्सिलोना निरै देखेका थिए। लिगकै अर्को खेलमा लिभरपुलले म्यान्चेस्टर सिटीलाई हराउँदै सेमी फाइनलमा स्थान बनाएको छ।